म एक प्रकारले म आफूलाई एकदमै भाग्यमानी महसुस गरेको छु यति राम्रो प्रोजेक्टमा जुन कि पहिले नै एकदमै यस्ता होइन सपनाश्री दिदीले गाइसक्नु भएको गीत होइन सुपर डुपर अडियन्सले मन पराइसक्नु भएको गीतमा फेरि न्यू भर्जनमा चाहिँ म जोडिन पाएको छु आफ्नो आवाज फेरि मैले त्यहाँ दिन पाएकी छु। आई थिङ्क अलिक सानैमै सुनेको मैले त्यतिखेर 20 वर्षको थिइनँ म। कति सुनेको थाहा छ? तिम्रो मन बदलिएछ यति नै सुनेको मैले। कतिजनाले मेरै आफ्नै शुभजित फ्यानहरूले भन्नुहुन्छ कि मलाई यसरी तपाईँ गीत सुरुमा सुन्दाखेरि खास त्यस्तो एकैचोटि अरू रमाइलो रोमान्टिक गीत झ्याप्पै समातेछ समात्दैन त्यस्तो गीत झ्याप्प समाचे फेरि छोडिदिन्छ तर तपाईँको गीतले जब समात्छ समातिरहन्छ छोड्दै छोड्दैन। हिजो हामी भेट्थ्यौँ पहिले जहाँ अरूलाई नै तिमी भेट्छौ रे मिलनको भर्सन के रह्यो भने यो गीत नर्मल्ली कसैले नसुनेको भए यो गीत कसैको पनि प्रिय गीत नभएको भए चाहिँ खासै मलाई गाह्रो हुने थिएन दादा तर म सपना दिदीले आफ्नै तरिकाको एउटा यसमा छोड्नु भएको छ छाप छोड्नु भएको छ के म यसमा न्याय गर्न सक्छु र म त्यो सम्भावना छ म भनेर एकदमै उहाँ एकदम वरि भइरहनु भएको थियो क्या। मिलनजीको बिहा हुने कुरा छ तपाईँ शुभकामना दिन चाहनुहुन्छ त्यो त यस्तो छ म मिडियामा काम गर्ने साथीहरू हुनुहुन्छ होइन उहाँहरूले कुनै पनि अवस्थामा कसरी हुन्छ प्रश्न गर्न पाउनुहुन्छ त्यो खातामा कतिको के छ भनेको समय आएपछि देखाइदिने कुरा हो होइन होइन अब त्यो चाहिँ यस्तो छ गुनासो छैन कसैसँग केही भने हाँसेर बोल्न त तिमीले नै सिकायो र आँसु लुकाउनु पर्ने आज जसको कारणले मलाई भुल्दैछ भोलि उसकै कारणले मलाई सम्झेर रुनेछ विडम्बना हेर मलाई सम्झेर रुनु तिम्रो भाग्यमा रहेछ तर तिम्रो आँसु पुछ्नु मेरो भाग्यमा रहेछ। ओके यस कुमार दाई र मिलन नेवारजी हुनुहुन्छ उहाँहरू दुवैजनालाई म हार्दिक स्वागत गर्न चाहन्छु। धेरै धेरै स्वागत छ यहाँ दुवैजना। थ्याङ्क यू हजुर सन्चै हुनुहुन्छ खुसालै हुनुहुन्छ होइन हामी एकै ठाउँबाट यहाँ आइपुगेका छौँ। अब धेरै कुराहरू दर्शकलाई बिहाइन्ड द सिन देखाउन सकिएन रमाइलो छ कथाहरू होइन जे होस् आफ्टर लङ टाइम एउटा निकै नै सुमधुर गीत फेरि नेपाली दर्शक श्रोता समक्ष आउँदैछ कतिको एक्साइटेड हुनुहुन्छ यस लाइक म त एकदमै म फेरि आफूलाई एकदमै यङ महसुस गरिरहेको छु 20 वर्षपछि होइन त्यतिखेर यो गीत रिलिज गर्दा म नै फुचिएको थिएँ क्या। कति वर्षको हुनुहुन्थ्यो? म 20 वर्षको थिएँ होइन अनि अहिले अब यो भर्सनमा अनि अहिलेको यो कन्डिसनमा यो गीतलाई फेरि दोहोऱ्याएर गाउन पाउँदाखेरि फेरि त्यो फ्ल्यासब्याक भन्छ नि त्यही एजमा त्यही टाइममा त्यही सिनारियोमा चाहिँ आफूलाई मैले पुर्याउन सकेको फिल भइरहेछ। मिलनजी चाहिँ के 20 वर्ष नयाँ अनुभूति गरिरहनु भएको छ कि छैन कस्तो छ अनुभूति? हो तपाईँले ठिक कुरा भन्नुभयो होइन म एक प्रकारले म आफूलाई एकदमै भाग्यमानी महसुस गरेको छु होइन यति राम्रो प्रोजेक्टमा जुन कि पहिले नै एकदमै यस्ता होइन सपनाश्री दिदीले गाइसक्नु भएको गीत होइन सुपर डुपर अडियन्सले मन पराइसक्नु भएको गीतमा फेरि न्यू भर्जनमा चाहिँ म जोडिन पाएको छु आफ्नो आवाज फेरि मैले त्यहाँ दिन पाएकी छु म एकदम लकी फिल गरेको छु र साथसाथै अलिकति एक्साइटमेन्ट पनि छ डर पनि छ मलाई दुइटै छ। कति वर्ष हुनुहुन्थ्यो मिलन त्यति मलाई नसोध्नु आई थिङ्क अलिक सानैमै सुनेको मैले त्यतिखेर 20 वर्षको थिइनँ म। कति सुनेको थाहा छ? तिम्रो मन बदलिएछ तिम्रो मन बदलिएछ यति नै सुनेको मैले। त्योभन्दा बढी चाहिँ तपाईँले किन रुचि लिनुभयो? रुचि एक्चुली के थियो भने त्यो लाइन पनि मैले
एक्ज्याक्टली भन्नु चाहँदा युट्युबबाट सुनेको होइन दा, अरूहरूको मुखबाट सुनेको हो कि दा, र अरूहरूको मुखबाट त्यति मात्रै तिम्रो मन बदलिएछ यति मात्रै क्याची भएर पनि होला होइन, त्यति एउटा लाइन चाहिँ होइन, त्यहाँ पछाडि अब जब म जोडिँदै गएँ होइन अझै मजाले यो म्युजिक फिल्डमा जोडिँदै गइसकेपछि चाहिँ अनिखेर त्यहाँबाट अब सबै खोता लिन्छ नि त के छ पुरानो नयाँहरू, त्यो बेलामा चाहिँ फुल मैले यो गीत सुनेको हो। सायद यो गीत आइरहँदाखेरि तपाईँ आसाममा कतै नाचगान गरिराख्नु भएको थियो होला, रमाइलो गरिराख्नु भएको थियो होला, या सबै बाल्यकाल हजुर ठिक्कको बाल्यकालमा हुनुहुन्थ्यो होला हजुर वा त्यतिखेर सायद यो त अलिक ट्रेजेडी गीत हो नि त, त्यतिखेर त्यही भित्री कुरा चाहिँ यो जुन शब्दले भनेको छ नि त्यतिखेर त त्यो एजमा चाहिँ त्यतिले सिरियस लिँदैनन् क्या, त्यो तिम्रो मन बदलिएछ चाहिँ मुखमा झुनिने भएर कतिपय कुरा चाहिँ हुन्छ नि तिम्रो मन बदलिएछ बोलीचालीको भाषा छ नि त त्यो भएर, तर त्योभित्रको पीडा चाहिँ महसुस गरे हुँदैन, तर पछि गइसकेपछि जब बुझ्दै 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 गइन्छ नि त्यसको गहिराईमा पुगिन्छ नि। मैले अघि त्यही भन्नु खोजेँ मैले सुरु गरेँ ओके अनि अब अहिले गहिराईमा डुबिसकेपछि चाहिँ फिल भयो ओहो यो शब्दले भन्न खोजेको यो रहेछ, यसको मर्म यो रहेछ, तिम्रो मन बदलिएछ मात्रै होइन यस पछाडिका जुन लाइनहरूले कति चिज चाहिँ व्यक्त गराएछ भन्न खोजेको छ भन्ने कुरो चाहिँ, अनि फेरि यो गीतको विशेषता या भनौँ कतिजनाले मेरै आफ्नै शुभजित फ्यानहरूले भन्नुहुन्छ क्या मलाई यस चाहिँ तपाईँ गीत सुरुमा सुन्दाखेरि खास त्यस्तो एकैचोटि अरू रमाइलो रोमान्टिक गीत झ्याप्पै समातेछ समात्दैन, त्यस्तो गीत झ्याप्प समात्छ फेरि छोडिदिन्छ, तर तपाईँको गीतले जब समात्छ समातिरहन्छ छोड्दै छोड्दैन होइन, त्यसको विशेषता जुन त्यो शब्दको कम्पोजिसनको मेलोडीको होइन जुन विशेषता छ यसले चाहिँ हरकै मान्छे नुहाउँदाखेरि पनि गुनगुनाइरहन्छ ड्राइभिङ गर्दा पनि गुनगुनाइरहन्छ त्यसरी चाहिँ समात्छ त्यो विशेषता छ भन्नुहुन्थ्यो, यो गीतमा पनि त्यो विशेषता छ कि शब्द आफैमा एक प्रकारको प्र्याक्टिकल शब्द छ, धेरै साहित्यिक वर्ड छैन, एकदम स्ट्रेट भन्न खोजेको के हो प्रष्ट बुझिन्छ कि, हिजो हामी भेट्थ्यौँ पहिले जहाँ अरूलाई नै तिमी भेट्छौ रे, यो त अहिलेको हर कोही जो माया प्रीतिमा फँसेको सबै जेनेरेसनलाई चाहिँ बाँध्ने कुरा हो नि त, अनि उसको भावनासँग यो शब्द मेल खाइसकेपछि छोड्दैन क्या उसले, यो गीतको विशेषता त्यो हो क्या, हाम्रो मिलनजीलाई त्यो बेलामा छोएन होइन, अन्त जब समयले उसलाई जिउन सिकाउँदै लग्यो समयले जुन तरिकाको एउटा परिवेश दिँदै गयो अनि यो शब्दको विशेषता यो गीतको मर्महरू उहाँले गहिरिएर बुझ्नुभयो जस्तो लाग्छ मलाई, अहिले झन् अझ बढी यो गीतप्रति बढी आकर्षित हुनुहुन्छ आकर्षित त हुनुहुन्छ तर कहिले काहीँ चाहिँ एकदमै मुडलाई एकदमै डिस्ट्र्याक्ट गर्यो भन्ने उहाँको गुनासो पनि छ यो गीतकै जली मुड ल्याउनु पर्नेमा एकदमै स्याड स्याडनेस ओभर अघि हाम्रो प्रभात भाइले भन्नुहुन्थ्यो यो चाहिँ घरमा सुन्न नहुने गीत रहेछ दाइ। एनिवेज अब यहाँ दुवैको सुमधुर आवाजमा यो गीत हाम्रो दर्शकको लागि दुई लाइन चाहिँ हामीले कष्ट गर्नै पर्छ होला दाइ। हिजो हामी भेट्थ्यौँ पहिले जहाँ अरूलाई नै तिमी भेट्छौ रे, हिजो हामी भेट्थ्यौँ पहिले जहाँ अरूलाई नै तिमी भेट्छौ रे, कसैले सोधे मेरो बारेमा झर्केर चिन्दिन भन्छौ रे, झर्केर चिन्दिन भन्छौ रे, तिम्रो मन बदलिएछ तिम्रो मन बदलिएछ, मलाई हेर्ने तिम्रो नजर, मलाई हेर्ने तिम्रो नजर बदलिएछ बदलिएछ, तिम्रो मन बदलिएछ। थ्याङ्क यू डुब्नु भयो, म त उतै दाको उसमै डुबिसकेछु। अलिकति नर्भसनेस फिल हुन्छ क्या यो गीत गाउँदाखेरि, सिरियसली भन्छु कि म हाम्रो सब हाम्रो मिलन
जीले चाहिँ के भन्नु भयो भने मलाई एकदम ह्यूज रेस्पेक्ट छ हैन सपना दिदीले गाउनु भयो नि त अब हामी ती सानो बच्चामा अब यो सब कुराहरु सुनिरहेको अनि सपना दिदी चाहिँ फेरि अब नेपालको गायकीको हिसाबमा सबैको आफ्नै आफ्नै स्थान त छ नै तर भन्नेहरूले धेरैले मलाई नेपालको लता मङ्गेशकर भन्नुहुन्छ क्या त्यति मिठो स्वर छ उहाँको होइन त्यति राम्रो गाउनुहुन्छ र 20 वर्ष अगाडि उहाँले गाइसक्नु भएको गीत उहाँप्रतिको रेस्पेक्ट हो हाम्रो मिलनजीको रातभरि गाउँ भोकल छ 12 बजे टाइम लिएको छ स्टुडियोमा अनि ल मिलन 12 बजेदेखि त्यसै हुन्छ हस् दादा म आइपुगिहालेँ आइहालेँ स्या स्या टाइपको हुन्छ नि अनि अनि भन्नुभयो म रातभरि गाउनु छिर्नु पर्ने मान्छे दादा म रातभरि सुतेको छैन अरे ल गायिकाको गायकको लागि सबभन्दा इम्पोर्टेन्स भनेको निन्द्रा हो सुत्नु पर्ने त्यो स्ट्रेस फ्री त हुनै पर्छ सुत्नै पर्छ होइन अनि मैले होइन तपाईँले सक्नुहुन्छ केही टेन्सन नलिनु तपाईँले जुन म्युजिकलाई सरस्वती मान्नुहुन्छ सरस्वती तपाईँको साथमा हुनुहुन्छ जन गरी भनेपछि म भित्र छिर्नु भयो होइन अनि उहाँले पहिला म अलिकति एकछिन वार्म अप हुन्छु यो गीतलाई लिएर अनि त्यसपछि गरौँ भनेर उहाँले सुरु गर्नुभयो होइन मैले उहाँलाई धेरै मिहिनेत गराउनु परेन कि उहाँले आफ्नै गीत मानेर आफ्नै त्यो भावमा डुबेर चाहिँ मैले कतिपय गायिका गायकहरूलाई चाहिँ सिचुएसन यो है एउटा केटीको लभ परेको छ केटाको लभ परेको छ अथवा कसैले मन पराउँछ अथवा यो हो सिचुएसन यो हो अब त्यसमा चाहिँ तपाईँले त्यो क्यारेक्टरलाई चाहिँ डुबाउनु पऱ्यो भनेर भनिरहनु पर्छ क्या गाउन लाग्दाखेरि होइन कतिपय चाहिँ के हुन्छ ट्रेजेडी गीत गाउन लाग्छ अब त्यसको अनुभव छैन कसरी उसलाई त्यो फिल गराउने त्यो फिलिङ्समा ल्याउने त होइन अन्त स्टोरी बनाएर त्यो कन्सेप्टमा उहाँहरूलाई त्यो क्यारेक्टरमा ढाल्नै पर्छ क्या मैले मिलनजीलाई त्यो गर्नु परेन अब चाहिँ हामी सुन्छौँ र तपाईँलाई कम्प्लिमेन्ट पनि एकदमै मिठो सुनिएको छ तपाईँको आवाज मैले पनि अडियो सुनिसकेको छु यस लाइक द अलरेडी अनि बाई द वे तपाईँ ढुक्का हुनुहोस् यो गीत सुन्दाखेरि विश्व आफै पनि सानै थियो र आज मैले यो गीत अघि दाइले अडियो सुनाउँदाखेरि मैले पनि मेरो आफ्नो पूर्व प्रेमिका अरू त भनौँ आफ्नो हुन नसके सम्बन्धहरू ओके यो गीत जसरी मैले भने दाले भने जस्तै रातभरि मलाई निन्द्रा लागेन होइन एक त ह्युज रेस्पेक्ट सपना श्रीदीलाई होइन र दा अलरेडी आउनुहुन्छ होइन एकदमै खुसी महसुस गरेको छु र मलाई अब दर्शक श्रोताको कसरी चाहिँ भनौँ न उहाँहरूको फिडब्याक आउँछ थाहा छैन तर एकदमै डराइरहनु भएको थियो क्या बेस्ट किनभने कोसिस गरेको छ हाम्रो मिलनको भर्सन के रह्यो भने यो गीत नर्मल्ली कसैले नसुनेको भए यो गीत कसैको पनि प्रिय गीत नभएको भए चाहिँ खासै मलाई गाह्रो हुने थिएन दादा तर म सपना दिदीले आफ्नै तरिकाको एउटा यसमा ऊ छोड्नु भएको छ छाप छोड्नु भएको छ कि म यसमा न्याय गर्न सक्छु र म त्यो सम्भावना छ म भनेर एकदमै उहाँ एकदम वरि भइरहनु भएको थियो क्या तर जुन तरिकाको रिजल्ट आयो होइन एउटा सर्जकमा हुनुपर्ने त्यो पनि जरुरी छ किनभने कुनै पनि चिजलाई केयरलेस गर्नु हुँदैन इजी टेक गर्नु हुँदैन त्यो प्रति सिरियस हुनु जरुरी छ क्या त्यो हाम्रो मिलनजीमा मैले पाएको छु र उहाँले न्याय गर्नुभएको छ यो गीतलाई धेरै नै अभियसली किनभने डराउने हुनु पर्थ्यो पर्छ होइन किनभने एक प्रकारले मैले आफ्नै केही गीतहरू गाउँदै होइन आफ्नै तरिकाले एउटा चाहिँ बनाइराखेको ठाउँ छ त होइन र अहिले एउटा हाम्रो रेस्पेक्टेड होइन दिदी जसरी भन्नुभयो हजुरले लता मङ्गेशकर नै मानिन्छ होइन उहाँको अब गीतलाई मैले गाउँदाखेरि पहिले गाइसकेको गीत छ यति राम्रो तरिकाले र त्यसलाई कुन नजरले हेरिदिनुहुन्छ हाम्रो श्रोता दर्शकले भन्ने चाहिँ पक्कै पनि कता न कता अब अहिले भिडियो रिलिज भएको छैन भोलि रिलिज हुन्छ होइन अघिसम्म पनि के हुन्छ दादा भोलि के हुन्छ भिडियो रिलिज भोलि छ के हुन्छ अनि मैले भने टिजरमै कमेन्ट्सहरू सबै राम्रो छ सबै हाम्रो शुभचित्त साथीहरू हाम्रो जो हामीलाई माया गर्ने साथीहरू हुन्छ सबैजनाको एकदमै राम्रो रेस्पोन्स छ ढुक्क हुनु केही पनि हुँदैन अब भोलि रिलिज हुँदैछ अहिलेबाट के हुन्छ कस्तो हुन्छ दर्शक श्रोताले के गर्नुहुन्छ भनेर अझै पनि मिलनजीमा चिन्ता चाहिँ छ क्या अब यो गीत चाहिँ जसरी अलि पहिले जसरी नै जस्तो होइन सुपर डुपर थियो त्यसरी नै योपालि चाहिँ हामीले भिडियो पनि भिडियोमा पनि देख्न पाएको छौँ पाउँछौँ होइन एउटा अफिसियल हिसाबले चाहिँ यसलाई हेर्न पाउँछौँ अझै होइन दा र पुरानो जेनेरेसनले वा भर्खर बच्चाको जेनेरेसनले जति सुन्नुभयो अहिले अहिलेको यङ जेनेरेसनमा कतिले सायद नसुन्नु पनि भएको हुनसक्छ होइन तर मेरो हिसाबले छैन होला त्यस्तो चाहिँ होइन र पुरानो जेनेरेसन नयाँ जेनेरेसनलाई सबैलाई डेडिकेट गर्दै चाहिँ हामीले यो गीत चाहिँ होइन दा तयार पारेको फेरि पनि विशेष तरिकाले तयार पारेको छ
फेरि तिम्रो मन बदलिएछ फेरि तिम्रो मन बदलिएछ त्यही भएर मैले भनेको 20 वर्षपछि फेरि तिम्रो मन बदलिएछ त्यही भएर के त ओके अब फाइनली हामी सँगसँगै फाइनली म कोसिस गर्छु ओके एनीवेज ओके तिमी गाई देखी मलाई के भो तिमीले सोच्ने सकिनौ तिमी गाई देखी मलाई के भो तिमीले सोच्ने सकिनौ रुकी कुरा सुनेर हिड्यो मलाई कहिले सोधेनौ मलाई कहिले सोधेनौ तिम्रै मन बदलिएछ तिम्रै मन बदलिएछ मलाई राम्रो सोच्ने मन मलाई राम्रो सोच्ने मन मैलिएछ तिम्रै मन बदलिएछ गीतकारजीले नै ताली बजाइसक्नुभयो खुसीको कुरा छ र एउटा रमाइलो को इन्सिडेन्स भनौँ या त्यो कसैले सुनिरहेछ टाइपको भगवान्ले पनि सुनिरहेछ टाइपको जस्तो लागेको मलाई जस्तो दाइले गाउँदा र तपाईँले गाउँदाखेरि अलिकति हाम्रो यहाँ माहौल पनि सन्नाटा छाएको जस्तो भनिन्छ नि सुनसान मजा भयो होइन जो दुवैजनाको मिलनजीले यो गीत गाइरहँदाखेरि कसलाई सम्झिनु भयो स्टुडियोमा भगवान्लाई सम्झिरहेको थिएँ म सिरियसली मैले यो गीतलाई न्याय गर्न सकौँ होइन मैले जति पनि मैले स्ट्रगल गरेको थिएँ मैले लाइफमा होइन त्यो सबै कुरा चाहिँ यसमा मैले दुःख पीडा जे पनि हुन हुन्छ जिन्दगीमा होइन जिन्दगीको नाम नै त्यही हो र सबै कुरा चाहिँ म यो गीतमा ढाल्नु सकौँ मेरो फिलिङ्सले त्यो कुरालाई चाहिँ ढाल्नु सकौँ भनेर चाहिँ मैले म यो गीतमा भगवान्लाई सम्झिँदै गाइरहेको थिएँ तपाईँले म त यतापट्टि टेकमा थिएँ होइन टेकमा थिएँ अनि बार बार मिलनले सोधिरहनु भएको थियो एउटा राम्रो कुरा चाहिँ के भयो भने मैले होइन मिलन ठिक छ इट्स ओके एकदम ठिक छ भने होइन दा म फेरि गाउँछु मलाई अझ यहाँ अलिकति अझ मैले अझ न्याय गर्न सकिनँ कि भने अब एउटा राम्रो गायकमा राम्रो गायिकामा हुनुपर्ने त्यो प्यासन त्यो जरुरी छ कि सङ्गीतकारले होइन ओके गरिसकेका छ होइन यो ठिक छ भन्दा भने पनि होइन योभन्दा म बेस्ट गर्न सक्छु भन्नु नै त्यो एउटा राम्रो कलाकारमा हुनुपर्ने खुबी गुण हो क्या अनि मैले फेरि मेरो एउटा चाहिँ कस्तो छ भने म कुनै पनि म मिलनभन्दा अगाडि काम गरेकोहरूलाई पनि म स्ट्रिक्ट गर्दिनँ क्या किनभने मलाई के लाग्छ भने मैले सोचेको कुरा मैले कुरा मलाई मात्रै राम्रो लागिरहेको हो कि होइन अर्को जो जसले गर्दा चाहिँ उहाँको पनि फिलिङ्स चाहिँ सेयर गर्दा अझ मेरोभन्दा बेटर पो भएर आउँछ कि भन्ने म अलिक छुट नै दिन्छु क्या फ्री नै छोड्दिनँ तपाईँको आफ्नो तरिकाले मैले भोकलको एक दिन अगाडि पनि मिलनजीलाई मैले तपाईँ बिना स्ट्रेस तपाईँले आफ्नो यसमा चाहिँ इनपुट एकदम जरुरी छ है तपाईँ आफैले पनि यसलाई चाहिँ गर्नु मेरै शैलीमा मात्रै हुनुपर्छ मैले जे सिकाएँ त्यही गाउनुपर्छ भने जरुरी होइन होइन तपाईँले पनि महसुस गरेर फिल गरेर यसमा चाहिँ म यो तरिकाले गर्छु भनेर पनि सोच्नुहोस् भनेर मैले भनेको थिएँ होइन दाले त्यसो भनेर सोचेर दा ढुक्क भएर सुत्नु भयो म चाहिँ रातभरि सुत्नु सक्छु एक्ज्याक्टली अनि उहाँले म त यता टेकमा थिएँ मैले बार बार त्यो भइरहेको कुरा पनि उहाँले जुन होइन राम्रो गर्छु अझै यो भनेर गर्न सक्छु भनेर जुन तरिकाले उहाँले जुन एउटा मिहिनेत गर्नुभयो होइन त्यो हिसाबले त मैले त भगवान् अथवा केही पनि सम्झिनँ होइन मैले के मात्र सम्झेँ भने मिलन नेवाजीलाई चाहिँ यो गीतमा सेलेक्ट गरेर मैले गल्ती गरेन छु भन्ने नै सम्झेँ एकदमै अभियसली ओके तपाईँले चाहिँ स्टुडियोमा भनेपछि तपाईँले पनि कसैलाई पर्टिकुलर सम्झिनु भएन यो गीत गाइरहँदा तपाईँको एक्सको एबिसिडी त्यो एउटा समय थियो होइन यो गीत फेरि कस्तो हो भनेदेखि प्रश्न गर्ने मान्छे एन्सर दिने मान्छे हेर्ने दर्शक होइन सबैको लाइफमा मिल्ने कुरा हो क्या यो चाहिँ होइन यो जुन सिचुएसन छ
एउटा एजमा पुगिसकेपछि कसैले कसैलाई मन पराएकै हुन्छ होइन, पाउनु नपाउनु अलग कुरा, माया गरेको चिज पाउँदा मात्रै खुसी हुने भन्ने होइन नि त, आफूले गुमाउँदा दुःखी भएको चिज त्यही पाउँदाखेरि त्यो मान्छे झन् बढी दुःखी पनि हुनसक्छ क्या होइन। त्यही कारणले मेरो आफ्नो मान्यता चाहिँ के छ भने जो मेरो लागि बनेको चिज हो म त्यसलाई मिहिनेत नगरे पनि पाउँछु क्या, तर मेरो लागि जो छैन मैले मिहिनेत गरेर पाए तापनि भोलि नै मैले गुमाउँछु कि होइन, तर रहने त सम्झना मात्रै हो होइन, अनि शब्दमा चाहिँ भन्न सकिन्छ नपाएपछि गुनासोहरू तिम्रो मन बद्लिएछ होइन, तर भोगाइलाई हामीले भोग्दै जानुपर्छ के अरे, एकअर्कालाई आक्षेप लाउनु भन्दा पनि एकअर्कालाई गुनासो गर्नुभन्दा पनि जति पनि समय हामीले एकअर्काबाट पायौँ त्यसलाई विशेष बनाउने कोसिस गर्नुपर्छ, आक्षेप लाएर आरोप लाएर केही हुनेवाला छैन यहाँ, दु मन मात्रै दुःखी हुने हो क्या होइन। त्यो कारणले हिजो सँगै हुँदा माया हुँदा चाहिँ विशेष राम्रो, तर आज बाध्यतावश कारणवश अब यो गीतमा भनेको छ नि तिमी गएदेखि मलाई के भयो तिमीले सोच्नै सकेन, अरूकै कुरा सुनेर हिँड्यो मलाई कहिले सोधेन, बिचमा पनि केही कारणहरू त छन् नि त, रिजन बिना कारण त केही चिज पनि टुट्दैन नि त, हर सम्बन्ध टुट्नुको पछाडि केही न केही कारण त हुन्छ नि, कि त केटा पक्षबाट हुन्छ कि त केटी पक्षबाट हुन्छ कि त बिचमा केही कसैले मिसअन्डरस्ट्यान्डिङ क्रिएट गर्छ केही न केही त हुन्छ नि होइन, त्यो चिजलाई बुझेर चाहिँ हामीले सम्बन्धलाई सुमधुर बनाउन सक्यो भने चाहिँ एकअर्कालाई सायद भन्नु नपर्ला तिम्रो मन बद्लिएछ। ओके, यस दाइले त अब यो सृजना गर्दाखेरि अफकोर्स तपाईँको लाइफमा कतै कतै अलिअलि भोगेकै चिजहरू अवश्य पनि मिलनजी यस्तो भोग्नु भएको छ तिम्रो मन बद्लिएछ भन्नुपर्ने भएको छ भन्दाखेरि थियो होला सपना र त्यो केही कुराहरू होइन अब थियो सकियो होइन, हुन पनि सक्छ नहुनु पनि सक्छ होइन, दुइटा कुरा हुन्छ क्या, एउटा सपना हुन्छ एउटा यथार्थ हुन्छ होइन, हजार सपनाहरूको माया लाएर आउँछ भन्छ नि, तर माया मात्रै लाग्ने हो कि जुन यथार्थ हुन सक्दैन त्यो सपना सपना नै हो कि, दाले भने चाहिँ कपी पेस्ट हो, कुनै सपनाहरू खुसी दिने हुन्छन् कुनै सपनाहरू बिजाउने हुन्छन्, त्यसरी बिजाउने कुरालाई भन्दा पनि खुसी दिने कुरालाई सम्झेकै राम्रो। एक्ज्याक्टली, र यहाँको अब अलिकति पर्सनल कुरा, मैले बाटोमुनिको फुल मुभी सुट गरिराखेको बेलामा अब गर्ने बेलामा चाहिँ एउटा गीत मैले बनाएको थिएँ हाम्रो मिलनजी ए नयाँ गायिका आउनु भएको छ अरे उहाँले पनि, फेरि किन प्लेब्याक सिङ्गिङमा चाहिँ थोरै हुनुहुन्थ्यो होइन त्यतिखेर, अनि म त्यति धेरै चिन्दैन थिएँ, अनि अलिकति मच्योर भोइस भएको चाहिँ एकजना गायिका चाहिन्छ भनेपछि बाटोमुनिको फुल टू हुने बेलामा चाहिँ मैले ट्र्याक पनि पठाएँ मेलमै, त टेक्निकल्ली हाम्रोमा एक प्रकारको मिसअन्डरस्ट्यान्डिङ भयो त्यहाँ, मैले फोनमा चाहिँ कुरा गरेँ पछि उहाँले के भन्नु भने होइन दादा मैले त पाएकै छुइनँ त मैले पाइनँ त्यस्तो त नहुनुपर्ने मबाट त त्यस्तो त हुनै सक्दैन भन्नुभयो, अनि त्यतिखेर हामीले काम गर्ने मौका पाएनौँ समयले साथ दिएन होइन, अनि तर अहिले कुनै पनि चिज चाहिँ नि समयभन्दा अगाडि र भाग्यभन्दा धेरै कसैले पाउँदैन भने जस्तै, त्यतिखेर म हामीले प्रयास गऱ्यौँ तर समय मिलेन, तर यहाँ आएर अहिले एकअर्कालाई भन्नुपर्ने रहेछ विशेष गरी बाटोमुनिको फुल जुन छ नि के अरे नेपाल भन्ने गीत चाहिँ मलाई एकदम मेरो फेभरेट गीतमा पर्छ त्यो र त्यतिखेरदेखि चाहिँ मैले दाको कम्पोजिसनहरू होइन दाहरूले गरेको कामहरू नोटिसेबल एक प्रकारले भइरहेको थियो मलाई, र बिचमा सोचि पनि रहेको थिएँ कहिले काम गर्नु जुझ्छ भन्ने कुरा बिचमा कुरा पनि आयो, तर के नमिलेर तिनीहरू सबै कुराहरू चाहिँ अब भनौँ न त्यही जोग सन्जोग जस्तै, र पर्सनली चाहिँ दालाई होइन चिनेको भनेको चाहिँ यही गीतको लागि नै हो, यही गीतको नै छलफल हुने बेलामा नै पर्सनली हामीले धेरै कुराहरू सेयर भयो यो गीतको विषयमा कि यसो कसरी गर्ने के तरिकाले गर्ने गर्दा मैले यो कुरा पनि राखेँ मैले गर्नु ठिक हुन्छ भन्ने कुराहरू पनि राखेँ होइन, र आफू पनि कन्भिन्स हुन खोजेँ म होइन, र दाको दापट्टिबाट पनि एउटा कन्भिन्स र मैले पनि एउटा आफू पनि कन्भिन्स हुने तरिका एउटा होइन, र त्यो पनि र मैले पनि मेन्टली प्रिपेयर गर्ने एउटा इन्भाइरोमेन्ट चाहिँ हाम्रो बिचमा चाहिँ एउटा मिटिङमा चाहिँ यो गीतलाई लिएर मिटिङ हुँदाखेरि चाहिँ भएको थियो, त्यो बेला नै मैले मजाले चिनेको यसको लागि पर्सनली त्यतिखेर, यसको लागि चाहिँ हामीले धेरै धेरै धन्यवाद भन्नुपर्छ हाम्रो सागर सागरजी सागर लम्सा बले हेन्डेट बले हेन्डेट।
यश कुमार मिलन नेवारको बिचमा कति ब्रिजको काम चाहिँ हाम्रो सागरजीले गर्नुभयो। मैले अघि भने मैले गाउनु पाएको अब फिल हुन्छ क्या, अहिले मैले त्यो बेलाको गीत थिएँ त्यस्तै फिल हुन्छ अभियसली। एकदमै मिठो गीत रुवाउने हुन्छ यो। तपाईँलाई चाहिँ मिलनजीको कुनै फेभरेट सङ? एउटा काली भन्ने फिल्म बन्दै थियो, काली भन्ने फिल्म बन्दै गर्दा त्यसमा म जानेको नजानेको तरिकाले म आफै पनि इन्भल्भ भएको थिएँ। अनि इन्भल्भ हुने बेलामा चाहिँ अनिखेर बसन्त सापकोटाजीले ल यस्तै गीत यस्तो बनेको छ सुनाउनुहोस् भनेपछि हामी गाथ्यौँ, हाम्रो सबै श्रेष्ठजी र गाथ्यौँ। अनि उहाँको मैले फर्स्ट टाइम स्वर सुने, बच्चु स्लोली स्लोली, अगाडि के हो थाहा छैन होइन, के अरे गुलेलीले के छ, गुलेलीले त्यो बट स्लोली चाहिँ याद छ, अगाडिको चाहिँ याद छैन होइन। सायद धेरै दर्शकलाई पनि त्यही होला, बट स्लो चाहिँ धेरै याद हुन्छ, यो गुलेली स्लोली चाहिँ याद हुँदैन होइन। अनि मैले को गायिका भनेर भने, अनि हाम्रो मिलनजी भनेपछि त्यो फर्स्टचोटि सुन्दाखेरि नै ल हाम्रो मुभी इन्डस्ट्रीले प्लेब्याक सिङ्गिङ एज अ फिमेल त अरू पाइरहनु भएको थियो, अब फेरि नयाँ सिङ्गरको फेरि अब आउँदै भयो। उहाँले जो एउटा भन्छ नि धेरै लामो दुरीसम्म चाहिँ तय गर्ने गायिका हो भन्ने कुरो लागेको थियो, र माइन्डमा झुनेको त्यही बट्स्लो नै हो पहिला सुरु। अब जस्ट मिलनजीको बिहा भन्ने कुरा छ, तपाईँ शुभकामना त्यो त यस्तो छ, म मिडियामा काम गर्ने साथीहरू हुनुहुन्छ होइन, उहाँहरूले कुनै पनि अवस्थामा कसरी हुन्छ प्रश्न गर्न पाउनुहुन्छ, त्यो खातामा कतिको के छ भनेको समय आएपछि देखाइदिने कुरा हो होइन होइन। अब त्यो चाहिँ यस्तो छ, इन्केस मैले बेमा जाने मौका पाएँ भने त्यहाँ गएर म तिम्रो मन बद्लेछ भने गीत गाउँदिन, सिरियसली म त्यही गीत गाउँदिन। अब तर यस्तो छ, समय आइसकेपछि त भइहाल्छ, 10 वर्षपछि 20 वर्षपछि त मलाई काम गर्नु छ, 2-5 वर्षसम्म अझै 2-5 वर्ष अझ मेरो त्यो हाम्रो मिलनको गीत सङ्गीतप्रतिको सेक्रिफाइस हो होइन, हामी त्यसमा चाहिँ हामी सपोर्ट गर्छौँ। तर जीवन जिउनको लागि बुढेसकालमा एउटा लौरोको सहारा भने जस्तै समयले एउटा ठाउँ त दिन्छ नि त, पनि सक्छु दा सिरियसली। अब के त अब के हो आन्सर आइसक्यो, अब अहिले नर्मली मैले बुझ्दाखेरि चाहिँ के छ भने कोही न कोही कसैको सहारा हुनुपर्छ, हाम्रो मिलनजीको आमा बुवाको सहारा चाहिँ अहिले हाम्रो मिलनजी हुनुहुन्छ होइन, त्यही भएको कारणले छोरा बनेर मिलनले चाहिँ नाम पनि खास छोरा मान्छेको नाम हुन्छ नि धेरै, मिलनजी चाहिँ अब बे भएर कसैको एउटा पुरुषको सहारा पाउने भन्दा पनि आमा बाउको सहारा बनेर बस्नु भएको छ जस्तो लाग्छ मलाई होइन, तर आमा बाबाको इच्छा भोलिको चेन्ज पनि हुन सक्छ छोरीप्रति होइन। अन्तिममा दाइ अब आज तिम्रो मनमा दिएछ चर्चा परिचर्चा गऱ्यौँ, यो गीत एकदमै हिट होस् शुभकामना, धन्यवाद। इन्टरटेनमेन्ट मार्फत आउँदैछ यो गीत, सो जाने बेलामा चाहिँ मलाई त्यो दाइको त्यो गाउँदै गर्दा मिलनले के भन्नुभयो भने राम एकछिन बाहिर आउँ मेरो डिमान्डमा होइन, बाहिर आउँ भन्नुभयो, मैले हुन्छ आउनुहोस् भनेपछि हेर्दो दाइ पुरा गुजबम भइरहेछ, मलाई पनि डाइलग चाहियो म पनि बोल्छु, अनि मैले यसमा त लेडिज डाइलग राख्ने त कुनै प्लान छैन होइन, सागर भाइले त कुनै यसमा त लेडिजको त कुनै त्यो फिमेल भर्सनमा त राख्ने त कुरा छैन भने, अनि अहिले सागरले किन भन्नु पऱ्यो, अहिले अहिले चाहिँ यहाँ मलाई फिल भइरहेको छ, पुरा मुडमा छु म, पुरा मुडमा, मलाई यस्तो बोल्नु मन लाग्यो क्या दाको त्यो डाइलगहरू सुने होइन, मैले भने मलाई पनि चाहियो यो हुँदैन, यो मलाई पनि चाहियो यो राख्नु सिन बरु होइन, म पनि बोल्छु तपाईँले के लेख्नुहुन्छ दा अहिले कहिले चाहियो मलाई, 5 मिनटमा विदिन 5 मिनट्समा दाले चाहिँ त्यो रेडी पारेर दिएको मलाई डाइलग मबाट याद आयो। ओके, गुनासो छैन कसैसँग केही भने, हाँसेर बोल्न त तिमीले नै सिकायो र आँसु लुकाउनु पनि। अनि मैले अलिक मेहनत गर्ने कि यो खास त्यति उत्कृष्ट आएन जस्तो छ भन्दा कहाँ, मलाई हाँसेर के अरे
मलाई जतिले दुनियाँले ज जसले जतिसुकै पीडा दियोस् होइन म रोएर कमजोर छु भनेर देखाउने म पर्दिनँ दादा म होइन किनभने मैले सिकेको छु कसरी चाहिँ अरूसँग जति पीडा भए पनि पीडा लुकाएर हाँस्न मैले सिकेको छु त्यही कारण यो जति उत्कृष्ट अरू हुन सक्दैन जे आए पर्फेक्ट आए मिलन नेवारलाई फिट छ यो भिडियोमा के आउँछ आउँछ थाहा छैन यो मिलन नेवार खुसी छ यसमा फिट छ भन्नुभयो होइन ल ठिक छ भनेर चाहिँ अनिखेर आज जसको कारणले मलाई भुल्दैछ भोलि उसकै कारणले मलाई सम्झेर रुनेछ विडम्बना हेर मलाई सम्झेर रुनु तिम्रो भाग्यमा रहेछ तर तिम्रो आँसु पुस्नु मेरो भाग्यमा रहेछ थ्याङ्क यू सो मच थ्याङ्क यू